दर्शकबिन टिकटकमा पुनः स्वागत छ। आज पनि एकजना अतिथिसँग उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरी युवा अभियन्ता तथा व्यवसायी, त्यसैगरी कोहलपुर नगर युवा सञ्जालका अध्यक्ष, साथै राष्ट्रिय युवा सङ्घ बाँकेका सचिव र मदन भण्डारी स्पोर्ट्स एकाडेमी बाँकेका अध्यक्ष समेत रहनुभएका व्यक्तित्वसँगको कुराकानी गर्नेछौँ। युवाहरूलाई कसरी चाहिँ परिचालन गर्न सकिन्छ, कसरी युवा अभियानहरू सञ्चालन गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग रमेश मिजार हुनुहुन्छ। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदम। के गर्दै हुनुहुन्छ पछिल्लो समय? पछिल्लो समय अब सङ्गठन विस्तारमै लागिरहेछौँ हामीहरू। लगत्तै अब यो विगत अब चुनावको माहौलले पनि थोरै थोरै चाहिँ हामी व्यस्त छौँ। सङ्गठन विस्तार भन्नाले कस्ता खालका सङ्गठन चाहिँ यहाँहरूले विस्तार गरिराख्नु भएको छ? अब सङ्गठन एक त हामी नगर युवा सञ्जाल नगरकै हिसाबले कुरा गर्नुपर्दा हामीसँग यसमा कुनै राजनीति जोडेको चाहिँ व्यक्तिहरू हुनुहुन्न, युवाहरू हुनुहुन्न। अब यसमा चाहिँ सबै अब एउटा पिछडिएको वर्गबाट, एउटा चाहिँ विभिन्न समुदायबाट हामीले चाहिँ एउटा थारू समुदाय, एउटा हजुरको कुनै पनि समुदायबाट हामीले युवाहरूलाई चाहिँ त्यो सङ्गठनमा राखेका छौँ। अब ती सङ्गठनको कारणले गर्दाखेरि कोलपुरमा रहेका चौतर्फी कोलपुरमा रहेका युवाहरूको समस्याहरू चाहिँ आन्तरिक रूपमा लिएर हामीले कसरी बाहिर चाहिँ ती समस्याहरू हल गर्न सकिन्छ भन्ने विषयहरूको चाहिँ छलफल गर्दै त्यही सङ्गठनमा चाहिँ एक ठाउँमा रहेका ती भित्र रहेका समस्याहरूलाई बाहिर प्रस्फुटन गर्ने कसरी सकिन्छ भन्ने अभियानमा लगभग हामी व्यस्त छौँ। अब सङ्गठनको हिसाबले त म राष्ट्रिय युवा सङ्घ बाँकेको सचिव भएकै नाताले मेरो 8वटै पालिकामा लगभग अब युवा परिचालन गर्ने दायित्व र भूमिका भएको हुनाले अलि यसमा चाहिँ हामी अहिले बिजी छौँ, एकदमै। जस्तै यहाँले समस्याको कुरा हामी बाहिर ल्याउँछौँ, युवाहरूका समस्या तथा यो सञ्जालभित्र रहेर चाहिँ हामीले काम गरिरहेका छौँ भन्दा कस्ता कस्ता खालका समस्याहरू पाउनु भएको छ? जस्तो सङ्गठन विस्तारको काम त एकातिर छँदैछ, त्योभित्र पनि थुप्रै समस्याहरू यहाँले भनि पनि सक्नुभएको छ। समस्याहरूलाई उजागर गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ भने त्यो गरिरहँदाखेरि कस्ता खालका समस्याहरू देख्नु भएको छ यहाँले? विशेष गरी मूलत हामी कोलपुर नगरपालिकामा 3-4वटा समस्याहरूलाई एकदमै हाम्रा अगाडिहरू आएको देखेको छ। हजुरको जस्तै लागु औषध, हजुरको समस्या लागु औषधको समस्या एक ठाउँमा रह्यो, समाजमा त्यस समस्याले समाजलाई कतिको अप्ठ्यारो पारिरहेको छ भन्ने कुरो एक ठाउँमा रह्यो। अर्को कुरो के छ भने महिला हिंसा यो किसिमको हैन, यो किसिमका वातावरणहरूले, महिला हिंसाको वातावरणले आज हामी त्यो घरमा छौँ जहाँ हामी महिलाहरूलाई सम्मान गर्ने, एउटा महिलाले हामीलाई जुन किसिमले घरबाट निस्किँदा फेरि एउटा ऊर्जा दिने त्यो ठाउँमा छौँ। त्यही घरमा आज विभिन्न घरहरूमा चाहिँ हिंसा भएको देखेका छौँ, हामीले देखेका पनि छौँ। त्यसमा हामी लगत्तै 1-2टा कार्यक्रमहरू पनि अब घर दैलो जस्तो कार्यक्रम गऱ्यौँ। हामीले के छ त यो नगरपालिका, कोलपुर नगरपालिकाको बायोडाटाहरू के छन् त भन्ने विषयहरूमा छलफल गर्दाखेरि एउटा सूक्ष्म एउटा अध्ययन हामीले चाहिँ प्राप्त गर्ने क्रममा लगभग केही यही शिक्षित महिलाहरूले चाहिँ अब लगभग ती कुराहरूदेखि अलिकति आफू अगाडि आएको जस्तो त्यो महसुस पायौँ। अलिकति पुरानो जस्तै अब पहाडी क्षेत्रबाट आएका ती समाजहरूमा अब रक्सी खाएर हैन, मादक पदार्थ सेवन गरेर विभिन्न किसिमका टर्चरहरू, अनि यो चाहिँ अब यी समस्याहरू देख्यौँ। यसलाई पनि हामीले चाहिँ त्यही घरमै बसेर, कतिपय घरमै बसेर सहज गरायौँ, कतिपय अब यो चाहिँ छलफलमै छ हाम्रो हैन। अब यस्ता विषयहरूलाई चाहिँ हामीले भित्री रूपमा अध्ययन गर्दाखेरि लगभग अरू समाज, म पहाडी समाजहरूमा पनि गएँ, पहाडतिर पनि गएँ, पहाडभन्दा केही अपग्रेड भएको छ, किनभने यो शिक्षित एउटा ठाउँ भएको होला, भएको कारणले गर्दा पनि होला। यसमा चाहिँ अलिकति हामी यो अभियानमा लाग्दै गर्ने क्रममा केही कुराहरू चाहिँ सुधार ल्याएका छौँ, सुधार
हुन पनि आशा छ, अझै पनि गर्नेछौँ भन्ने चाहिँ प्रयास चाहिँ जारी नै छ, प्रयास हैन? जारी छ, हजुर। जस्तो यहाँले लागु औषधको कुरा गर्नुभएको थियो, थोरै त्यो विषयमा रहेर कुरा गर्न चाहेँ मैले। जस्तो लागु औषधका लागि बाँकी अझै एकदमै त्यो सेन्टर जस्तो बढी यहाँ लागु औषधका कारोबार हुने, ओसार पसारका कारोबार हुने भनिन्छ। यहाँले ती अध्ययनहरू जस्तो त्यसरी कामहरू गरिरहँदाखेरि कस्तो पाउनु भएको छ? यस्तो छ, अब लागु औषध विशेष गरी त यही टिनेजको एउटा बच्चाहरूले सेवन गर्ने एउटा ड्रग्स हो। एउटा चाहिँ एउटा एक किसिमको चाहिँ लतमा लाग्ने बच्चाहरूको समस्या हामी एकदम भित्री गएर बुझ्दाखेरि के देखियो भने लागु औषध खाने प्रेरित कसले गर्यो, प्रेरित भइसकेपछि समाजमा एउटा घरमा परिवारमा उसले के अप्ठ्याराहरू पारे र उसलाई फेरि पनि एउटा सुधार केन्द्रसम्म लग्दाखेरि र ऊ पुनः फिर्ता भएर आउँदाखेरि अभिभावकले बच्चालाई घर फर्काउँदा फेरि पनि कुन समाजमा रह्यो त भन्ने विषयलाई हामी सरसर्ती अध्ययन गर्दाखेरि लगभग केही बच्चाहरू चाहिँ सुध्रिएको, केही युवा युवतीहरू सुध्रिएको, तर केही चाहिँ फेरि पुनः त्यही बाटोतिर, त्यही लागु औषधतिर नै आफूलाई चाहिँ अभिप्रेरित गरेको देखियो। अब त्यो समस्यालाई हेर्दा यसले एउटा समाजमा एउटा समाजमा भएका युवा युवतीहरूलाई एउटा आफूले माथिल्लो स्तरमा जाने, कसरी जाने, आफूलाई कसरी परिवर्तन गर्ने भन्ने विषयहरूमा चाहिँ एउटा समसामयिक एउटा विषय रह्यो। तर समग्र हेर्नुपर्दा कोलपुरको हिसाबमा अथवा यो बाँके जिल्लाकै हिसाबमा हेर्नुपर्दा हामीले लगभग अहिले युवाहरूको जुन पर्सेन्टमै कुरा गर्नुपर्दा लगभग 30 देखि 40% जति हामी यो चाहिँ लागु औषध सेवन गर्ने बच्चा-बच्चीहरू चाहिँ युवा युवतीहरू देख्यौँ। अब यसले चाहिँ समाजलाई मात्रै होइन परिवारलाई पनि धेरै असर पारिरहेछ। कसरी समाधान गर्न सकिन्छ होला त? ती युवाहरूलाई चाहिँ के कस्ता खालका शिक्षा दिएर हुन्छ, कसरी हुन्छ? यो समस्या त एकदमै जरो गाडेको छ, एकदमै गाह्रो समस्या पनि। जब त्यो कुलतमा फसिसक्छ, लागु औषधमा फसिसक्छ, बाहिर आउन निकै धेरै समस्या हुन्छ, ठुलो समस्या हुन्छ भनिन्छ। त्यसलाई चाहिँ पहिलो कुरा त अब फसिसक्यो भने एक किसिमको उद्धार या एक किसिमको त्यो छँदैछ, त्यसमा जानै नदिन या त्यसमा फस्नै नदिन चाहिँ के कस्ता खालका गतिविधि गर्न सकिन्छ होला, कसरी समाधान गर्न सकिन्छ होला? यसमा दुईटा स्टेप छ। अब एउटा स्टेप भनेको एउटा फ्यामिली, उसको फ्यामिली कुन ब्याकग्राउन्डबाट आएको छ भन्ने कुरो पहिलो प्राथमिकता हुन्छ। दोस्रो कुरो के छ भने यदि कुलतमा फसिहाल्यो हैन, हजुरको लागु औषधमा ऊ फसिसकेपछि उसलाई ट्रिटमेन्टको आवश्यकताहरू पर्छ। जस्तै ऱ्याप सेन्टरहरू हुनुहुन्छ हैन, ऱ्याप सेन्टरमा हामीले बच्चाहरू लगेर जान सक्छौँ। ऱ्याप सेन्टरमा पनि लगेर बच्चाहरूको अवस्था के छ त त्यो गरेर घर परिवारले उसको 3 महिना 6 महिना र 9 महिना 1 वर्षका पिरियडहरू हुन्छन्। त्यो पिरियडमा आफ्नो युवा अथवा बच्चा-बच्चीहरूको के परिवर्तन भयो त, ती परिवर्तन भइसकेपछि हामीले घरमा ल्याउँदा पनि त्यो बच्चालाई नर्मली, हामी नर्मली भन्दा पनि अलिक विशेष तरिकाले एउटा चाहिँ लागु औषधमा एउटा प्रवेश गरिसकेका चाहिँ युवाहरूलाई एउटा विशेष तरिकाले ट्रिटमेन्ट गर्नुपर्छ। उसलाई समाजमा कसरी चाहिँ एउटा सामाजिक रूपले ऊ चाहिँ एउटा चाहिँ रोगी अवस्थामा हो, यो चाहिँ यो सेवन गर्छ है भन्ने हिसाबले एक समाजले नराम्रो दृष्टिकोणले हेर्ने अवस्था रह्यो। अर्को कुरो के छ भने समाजमा ऊ ड्रग्स सेवन गरेर छोडेर अथवा चाहिँ लागु औषधबाट छोडेर ऱ्याप सेन्टरबाट घर आउँदा पनि उसलाई वातावरण एउटा समाजमा आफूलाई चाहिँ प्रस्तुत गर्ने अप्ठ्यारो मानिरहेको हुन्छ। त्यो अवस्थामा अभिभावकले अथवा चाहिँ त्यो समाजले उसलाई पोजिटिभली सोच्दिए भने लगभग यी समस्याहरू धेरै ठुलो जटिलता पनि होइन र धेरै सानो चिज पनि होइन। जस्तो यहाँले रिहाब सेन्टरको कुरा गर्दाखेरि रिहाब सेन्टरमा जाने नमान्ने, रिहाब सेन्टरमा अझ धेरै यातना दिने, त्योभित्र कुटपिट हुने जस्ता घटनाहरू पनि हुन्छन् भनिएका छन्। यहाँले त थुप्रै कुराहरू गर्नुहुन्छ नि त, अनुगमनका काम पनि गर्नुहुन्छ होला, जस्तो युवा सञ्जालहरू गएर त्यो चाहिँ कस्तो पाउनु भएको छ, के छ? होइन, अब यसमा एक त जो लागु औषध सेवन गरेका युवा युवतीहरू हुनुहुन्छ उहाँहरूको विशेष कुरा के छ भने उहाँहरूले लिइरहनु भएको हुन्छ, त्यो सेवनको लागि चाहिँ आफूलाई चाहिँ खाइरहनु भएको हुन्छ। त्यहाँ जाँदाखेरि पहिलो कुरो स्टेप
उहाँहरू किन ऱ्याप सेन्टरमा जानु अप्ठ्यारो मानिरहनु भएको छ भन्ने कुरो उहाँहरूले सेवन गर्दै गर्ने क्रममा जति आफूलाई यता फ्रिडम हुन्छ त्यो फ्रिडम त्यो ऱ्याप सेन्टरमा हुँदैन। फर्स्ट एउटा यो कुरो हो हैन। दोस्रो कुरो के छ भने ऱ्याप सेन्टरको पनि आफ्नो नीति कार्यक्रमहरू छन्। त्यो नीति कार्यक्रममा चाहिँ कतिपय कुन तरिकाले ट्रिटमेन्ट दिन सकिन्छ त, उहाँको अवस्था के छ त, अब के अवस्थामा उहाँहरूले गर्ने एउटा चाहिँ आफ्नो नीतिहरू छन्। मलाई लाग्छ हाम्रो बाँकेमा मात्रै होइन नेपालभरि अथवा विश्वभरि रहेका यी ऱ्याप सेन्टरहरूमा एउटा चाहिँ औषधि गर्ने ठाउँ हो। त्यसमा चाहिँ त्यो किसिमको यातना हुन्छ जस्तो मलाई लाग्दैन। सुनिने गरेका या कतिपय चाहिँ त्यो दायरामा यहीँको क्षेत्रमा पनि यो अवस्था आयो भनेर प्रहरीसम्म पनि पुगेको अवस्था पनि समाचारमा आउने गरेको छ। त्यो हिसाबले मैले यहाँलाई सोधेको त्यो अवस्था तपाईँ त युवा वर्गहरूलाई चाहिँ अझ सचेत गराउन बढी सचेत भइराख्नु भएका कारण पनि त्यो अवस्था यहाँले चाहिँ पाउनु भएको छैन। त्यसो भए हजुर हजुर जस्तो युवाहरू जस्तो यो कुलतकै फेरि पनि मैले कुलतकै कुरामा बढी जोड दिएँ। जस्तो कुलतमा जान्छ अनि फसिसकेपछि अब जस्तो रिहाब सेन्टरको कुरा गऱ्यौँ, रिहाब सेन्टरमा उहाँहरूलाई कोही युवाहरू कोही या बालबालिकाहरू त्यो फसिसकेपछि सुधार पनि भएको छ, कतिपयमा फेरि के हुने हो भन्ने डर एकातिर छ। त्यो सँगसँगै अझ कुलतमा फसिसकेको थाहा भइसके पनि घर परिवारलाई अब समाजले के भन्छ कस्तो गर्छ भन्ने अवस्थाले पनि उसलाई केही गर्न सकिराखेको हुँदैन। ती आमा बुवा या ती अभिभावकहरूलाई यहाँले चाहिँ कसरी सचेत गराउनु छ या के कुरा चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अझ बढी सहज हुन्छ त्यो फसिसकेका युवाहरूलाई या बालबालिकाहरूलाई चाहिँ सुधार गर्नलाई के कस्ता सुझाव दिनुहुन्छ अभिभावकहरूलाई चाहिँ यहाँले? अब अभिभावकको विषयमा कुरा गर्नुपर्दा एक त हामी उहाँहरूलाई भेट्न जाँदाखेरि उहाँहरूको मोडल डाउन जस्तो अवस्थामा पुगिसक्नु भएको हुन्छ, यति सताउनुहुन्छ उहाँहरूले। यदि यो लागु औषधमा फसेका युवा युवतीहरूले घरमा मात्रै होइन घरदेखि बाहिर पनि उहाँहरूले चाहिँ एक किसिमको क्रियाकलाप गर्नुहुन्छ जसले अभिभावकको एउटा आँच एउटा इज्जतमा आँच पनि एक किसिमले घटिसकेको अवस्थामा चाहिँ अप्ठ्यारो पार्नुभएको छ। अनि हामी गएर उहाँहरूसँग एउटा त्यो विषयमा बहस गर्दाखेरि उहाँहरूको चाहिँ सकभर मेरो बच्चा बच्चीलाई कसरी बिजी बनाउन सकिन्छ, मेरो बच्चालाई त्यो ठाउँबाट त्यो अवस्थाबाट जुन एउटा लागु औषधको अवस्थाबाट नर्मल अवस्थामा कसरी ल्याउन सकिन्छ भन्ने मेन कुरो हुन्छ। उहाँहरूलाई इज्जत भन्दा पनि आफ्नो बच्चा प्यारो हुन्छ, आफ्नो युवा युवती अब त्यो समाजमा त्यो प्यारो हुन्छ। त्यो बच्चालाई कसरी त्यो स्थितिबाट नर्मल अवस्थामा ल्याउने भन्ने विषयमा उहाँहरू चाहिँ धेरै तनावमा देखिरहेको हुन्छु। अर्को कुरो के छ भने हामीले विशेष गरी तपाईँले भने जसरी हामीले अभिभावकहरूलाई ट्रिटमेन्ट गर्दा अथवा उहाँहरूको बच्चाको विषयमा छलफल गर्दाखेरि तपाईँलाई के समस्याहरू छन्, हामीले यी बच्चालाई फेरि पुनः नर्मल अवस्थामा कसरी ल्याउन सकिन्छ भन्ने विषयको छलफल गर्दाखेरि हामीले उहाँहरूसँग पाउने जवाफ के हो भनेपछि कुलतमा फसिसक्यो, यसलाई निकाल्दाखेरि अथवा नर्मल अवस्थामा ल्याउँदाखेरि नर्मल अवस्थामा आयो भने पनि समाज त यस्तै छ, समाजमा साथीसँग भेट्छ, त्यही किसिमका आफ्ना साथीभाइहरूसँग भेट्दाखेरि फेरि कुलतमा फस्ने हो कि बाबु यसलाई कसरी अगाडि बढाउन सकिन्छ, नर्मल बनाउन सकिन्छ भन्दाखेरि हामीले दुई तिनवटा कुराहरू भन्छौँ। एउटा कुरा त बच्चालाई कसरी हुन्छ बिजी बनाउनुहोस् अथवा बिजी बनाउँछौँ भन्ने कुरा भयो। अर्को कुरा के छ भने समाजले हेर्ने दृष्टिकोण हुन्छ अथवा घर परिवारले हुने दृष्टिकोण हुन्छ। एउटा नर्मल बच्चाभन्दा विशेष तरिकाले उसलाई चाहिँ समाजले वातावरण क्रिएट गर्नुपर्छ। अर्को कुरो के छ भने एउटा युवा अवस्था अथवा युवती अवस्थामा जुन लागु औषध प्रयोग गर्ने अथवा प्रयोग गर्ने भइसकेका हुन्छन् त्यो अवस्थामा जाँदाखेरि के हुन्छ भने बच्चाहरू जुन समय अथवा परिस्थितिले उनीहरूलाई एक ठाउँमा बाँधेको अवस्थामा उनीहरू जति उनीहरूसँग गएर भेट्ने अथवा कसरी हुन्छ उहाँहरूसँग भेट्ने छलफल गर्ने अथवा चाहिँ त्यो चिजलाई चाहिँ प्रयोग गर्ने अवस्थामा आफूलाई चाहिँ मन
लगिरहेका हुन्छ ती मनहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै परिवर्तन गर्नुपर्छ भन्ने किसिमका चाहिँ एउटा सरसल्लाह दिन्छौँ। अब कतिपय कुराहरू त हामीले हाम्रै सङ्गठनमा राखेर उहाँहरूलाई उहाँहरूको आचरण कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ, यो लागेको लतलाई कसरी चाहिँ हल गर्न सकिन्छ भन्ने विषयहरूमा चाहिँ विशेष गरी कतिपय युवा साथीहरू अथवा युवती साथीहरूलाई चाहिँ हामीले हाम्रै सङ्गठनमा राखेर पनि केही कति परिवर्तनहरू चाहिँ गरेका छौँ। कतिको त्यो परिवर्तन पाउनु भएको छ? जस्तो परिवर्तन गर्ने प्रयास गरिरहँदाखेरि जस्तो आफ्नै सङ्गठनमा राखेर हुन्छ या कसरी हुन्छ, या अभिभावकहरूलाई सम्झाएर हुन्छ, या ती बालबालिका या युवा युवतीलाई सम्झाएर हुन्छ, यहाँले गरिराख्नु भएको त्यो सङ्गठनमा आबद्ध गराइसकेपछि उहाँहरूमा के कस्ता खालका परिवर्तन पाउनु भएको छ? कतिको के छ त्यो अवस्था चाहिँ? परिवर्तन लगभग हामीले यो 5 वर्षको अन्तरालमा लगभग 40-45 जना युवा युवतीहरूको घर परिवारमै अथवा उसको चाहिँ रिलेटिभ अथवा उसँगै बसेर हामी चाहिँ एउटा सङ्गठनमा काम गर्न पाउँदा हामीलाई के लाग्यो भने लगभग यो 40 जना मध्येमा लगभग 70% जति लगभग भनौँ हाराहारीमा 27-28 जना युवा युवतीहरू अहिले राम्रो रोजगारको लागि विदेश पनि जानुभएको छ होइन, यहीँ पनि रोजगारमा आबद्ध हुनुहुन्छ। अब त्यो देखेका छौँ। अब केही तपाईँको 30-35% अथवा 30% जति युवा युवतीहरू जुन अवस्थामा हामीले उहाँहरूलाई इच्छा गरेका थियौँ यो अवस्थामा हामीले व्यवस्थित गर्छौँ भनेका थियौँ, अब उहाँहरूलाई चाहिँ के युवा युवतीहरूलाई त्यो ठाउँमा ल्याउन सकेका छैनौँ। किनभने अब बच्चा बच्चीको बुवा मम्मी यहाँ होइदिनुहुन्न, बच्चा बच्ची अब बेरोजगार अथवा चाहिँ उहाँहरूको समस्या अथवा केही होला, बच्चा बच्चीको अथवा युवा युवतीको बुवा मम्मी बाहिर हुनुहुन्छ। सधैँ हामीले केयर गर्न सक्दैनौँ। जति केयर बच्चा बच्चीको अभिभावकले गर्ने हो त्यो अभिभावकले गर्न नसकेको अवस्थाले फेरि उहाँहरू त्यही बाटोमा फर्किनु भएको छ। अनि त्यो बाटोमा फर्किँदा फेरि हामीले सम्झाएर भेट हुँदा ट्रिटमेन्ट एउटा चाहिँ उहाँलाई सरसल्लाह दिने कुरा त रह्यो, उहाँहरूले पनि हुन्छ हामी गर्छौँ दाइ अथवा सर भन्ने कुरा गर्नुहुन्छ। त्यसपछि चाहिँ फेरि फर्केर जाँदाखेरि जसको अभिभावक यो ठाउँमा छैन, यो नगरमा छैन अथवा यो जिल्लामै छैन भने अथवा रोजगारको लागि बाहिर जानुभएको छ, रोजगारको लागि बाहिर जाने अवस्थामा ती घरहरू खाली अथवा त्यसलाई चाहिँ एक किसिमको विशेष किसिमको चाहिँ ट्रिटमेन्ट नभएको कारणले फेरि केही युवा युवतीहरू त्यतातिर लालायत पनि अथवा त्यतिर पनि फर्केर जानुभएको छ। यो कुरा चाहिँ विडम्बनाको कुरा हो। जस्तो कतिपय युवाहरू यो कुलतमा फसिसकेपछि बाहिर आउन चाहन्छ तर सकिराखेको अवस्था हुँदैन। उसले जसरी हुन्छ मैले चाहिँ योबाट चाहिँ मुक्ति चाहिँ मैले आफूलाई दिलाउनु पर्छ र मैले पहिलेकै लाइफ या सहज रूपमा मैले अन्य या व्यावसायिक लाइफ या आफूलाई आफ्नो दिनचर्यालाई फरक पार्नुपर्छ भन्ने राख्दै पनि नसकेको अवस्था यहाँले पनि भेट्नु भएको होला। त्यो अवस्था छ, त्यस्ता युवा युवतीहरूलाई के गर्न सकिन्छ होला? कसरी चाहिँ उहाँहरूलाई त्यो चाहँदै बाहिर आउन नसकेको तर बाहिर आउन चाहिराखेको अवस्थाका युवा युवतीहरूलाई चाहिँ यहाँले चाहिँ कसरी कस्ता खालका सल्लाह सुझाव दिएर चाहिँ उहाँहरूमा परिवर्तन ल्याउने प्रयास गर्नुहुन्छ? एउटा कुरा भनेको के हो भनेपछि एक त त्यो बच्चा बच्ची जुन कुलतमा फसेको युवा युवतीहरू छन् उनीहरूको इच्छा के त हैन, एउटा बच्चा नरोइकन त मम्मीले आफ्नो आमाले एउटा दुध खुवाउन सक्दैन भने हामी त एउटा त सामाजिक प्राणी हो। त्यही भन्दा पनि उहाँको र हाम्रो सम्बन्ध एकै नासको होइन कि कहिले कहाँ हुनुहुन्छ हामी कहिले कहाँ हुन्छ। एउटा कुरो त्यो भयो। उहाँहरूको अवस्था के छ भन्ने कुरो हामीसँग नआउने अथवा समाजको कुनै पनि बुद्धिजीवी व्यक्तित्वहरूसँग नआइदिने, यो कुराले गर्दा पनि उहाँहरू आउन यदि त्यो अवस्था लागु औषध अवस्थाबाट हामी नर्मल अवस्थामा जान्छौँ भन्ने कुरोको चाहिँ हामीलाई जानकारी नहुँदा पनि एउटा उहाँहरू त्यही ठाउँमा हुनुहुन्छ हैन। अनि त्यसपछि हामीलाई जानकारी हुँदै गर्ने क्रममा पनि उहाँहरूलाई यदि त्यो अवस्थाबाट हामीले ल्याउन सक्छौँ अथवा कुन कारणले कुन अवस्थाबाट हामीले एउटा चाहिँ नर्मल अवस्थामा ल्याउन सक्छौँ भन्ने किसिमको थाहा पाइहाल्यौँ भने पनि उहाँहरू एकदम त्यो अवस्थामा पुगिसक्नु भएको हुन्छ जुन अवस्था हामी एउटा नर्मली हैन, हामी त अब डक्टर पेसाको मान्छे होइन, हामी अब नर्मली त्यो अवस्थामा यहाँ फर्काउने बेलासम्म 6 महिना 7 महिनाको अवस्था हुन्छ अथवा 1 वर्षको अवस्था हुन्छ। हामीले उहाँलाई ल्याउन चाहँदा पनि बिचमा फेरि उहाँहरू एक त लत लागेको हुन्छ, त्यही अवस्थामा पुग्ने सम्भावना हुन्छ। अब हामीले चाहिँ समाजमा के एउटा यस्तो सङ्गठन छ, अब जस्तै हामी
एउटा सञ्जालको एउटा जुन किसिमको चाहिँ युवा सञ्जालको एउटा सङ्गठन छ, त्यो सङ्गठनले हामीले धेरै युवा युवतीहरूमाथि अब म आफै अब युवाहरूको समस्याहरूको विषयमा बहस गर्ने मान्छे भएको हुनाले घर घरमा गएर त सकिँदैन होइन। हामीले सुनेको आधारमा, सूचनाको आधारमा हामी गएर चाहिँ ती युवाहरूप्रति हामीले कसरी चाहिँ उहाँलाई परिवर्तन गर्न सक्छौँ त्यो विषयमा चाहिँ हामी एकदमै लागिपरेका छौँ। लागिपरेकै अहिले अवस्था छ। आउने समयमा पनि एकदम हामी कन्टिन्यू। कतिको चुनौतीपूर्ण रहेछ यसरी लागिरहँदाखेरि? पक्कै पनि केही न केही त हुन्छ होला नि त, गाह्रो साह्रो होइन? त्यो यो चुनौतीपूर्ण चाहिँ कतिको रहेछ? अब चुनौतीको विषयमा कुरा गर्नुपर्दा लगभग चुनौती एक किसिमको त्यो बच्चा अथवा चाहिँ हजुरको युवा युवती लागु औषधमा फँसेका युवा युवतीहरूसम्म हामी पुग्न एउटा कुरा हामीलाई गाह्रो। अब मेन कुरो त्यो अवस्थामा गयो भने उसको विषयमा हामीले बुझ्दै जाँदाखेरि अब एउटा त्यो किसिमको एडिकको सम्भावना उहाँहरूसँग हुन्छ। भोलि मलाई किन निगरानी गरिरहेको छ, फर्स्ट कुरो उहीसँग हामीसँग अप्ठ्यारो हुन्छ। उसलाई सोच्दाखेरि मलाई किन निगरानी गरिरहेको छ, मलाई किन उसले चाहिँ मेरो विषयमा राम्रा कुरा गरे पनि किन नराम्रो कुराहरू गरेको छ होइन। ऊ चाहिँ मेरो चाहिँ एन्टी अवस्थाबाट नकारात्मक हिसाबले आछ है भन्ने किसिमको सोच्दाखेरि पहिलो कुरो त्यहाँबाट हामीलाई अप्ठ्यारो हुन्छ होइन। त्यो अवस्थाका युवा युवतीहरूलाई हामीले सम्झाउँदाखेरि एक त त्यो किसिमको चाहिँ समस्या हुन्छ। अर्को कुरो अब उहाँहरूलाई समय दिनुपर्ने होइन, आफू व्यस्त आफ्नो समय एउटा हुन्छ, त्यसमा चाहिँ उहाँहरूलाई समय दिनुपर्ने, उहाँहरूलाई गएर बुझ्नुपर्ने। अब समयहरूको पनि विभिन्न किसिमका समस्याहरू छन्, चुनौतीहरू छन्। अब त्यसलाई हामी चाहिँ निरन्तर लागिरहेका छौँ। जस्तो यहाँ राष्ट्रिय युवा सङ्घ बाँकीको अध्यक्ष समेत हुनुहुन्छ, सचिव समेत हुनुहुन्छ। सचिव भइराख्दाखेरि यसले गर्ने के कस्ता खालका काम गर्छ यो बाँकी युवा सङ्घ? यसै गरी नगर युवा सञ्जालको कुरा त यहाँले गरिसक्नु भएको छ, उसले गर्ने कामहरू भनिराख्नु भएको छ। राष्ट्रिय युवा सङ्घ यो बाँकीको सचिव भइराख्दाखेरि यो सङ्घले चाहिँ गर्ने कामहरू चाहिँ के हुन् खासमा? अब यसमा राजनीतिक कुरा नजोड्नु पर्ने हो। त्यही पनि अब सङ्गठनको विषयमा परिचय दिँदाखेरि मैले भन्नै पर्ने हुन्छ। नेकपा एमालेको भातृ सङ्गठन मध्येमा राष्ट्रिय युवा सङ्घ नेपाल मध्येमा नेपाल बाँकेको सचिव हुँदै गर्ने क्रममा हामीले विभिन्न एउटा आन्दोलनहरू गरेका छौँ। युवाहरू परिवर्तन, एउटा यो समाज परिवर्तन गर्नुपर्छ भन्ने अभियान र बेरोजगार रहेका युवाहरूलाई रोजगार कसरी बनाउन सकिन्छ यो किसिमका एउटा चाहिँ आन्दोलनहरू गरेर हामी यहाँसम्म आएका छौँ। लगभग हाम्रो यो राष्ट्रिय युवा सङ्घ बाँके भन्नाले हाम्रो 8वटै पालिका छ। 8वटै पालिकामा हाम्रा चाहिँ अध्यक्षज्यूहरू हुनुहुन्छ देखि लिएर लगभग 51 सदस्यहरूको चाहिँ 8वटै पालिकामा छ। वडासम्म हामी गएका छौँ र जिल्ला कमिटी छ होइन। अब यस भएको हुनाले एउटा राजनीतिक हिसाबले हेर्नुपर्दा हामीले हाम्रो जुन किसिम राष्ट्रिय युवा सङ्घको जति पार्टीको जति दायित्व छ त्योभन्दा हाम्रो अलिकति बढी दायित्व हुन्छ। किनभने समाजमा यो समाजमा हिँड्दै गर्ने क्रममा प्रत्यक्ष रूपमा हामीले त्यो देख्दै गर्ने क्रममा जति हामीले भोगेका कुराहरू छन् युवालाई कसरी परिचालन गर्ने, त्यो परिचालन गर्दै गर्ने क्रममा युवाहरूलाई परिचालन गर्दा रोजगारको अवसर हामीले चाहिँ मेन कुरो चुनौती हो। जस्तै एउटा सङ्गठनमा आबद्ध त हुन्छन् होइन, कुनै पनि सङ्गठनका युवाहरू अथवा युवतीहरू त्यो सङ्गठनलाई त्यति बेलासम्म बलियो बनाउन सक्दैनन् जतिखेर आफ्नो पेट भर्न सक्दैनन् अथवा आफ्नो एउटा रोजगारमा लाग्न सक्दैनन्। त्यो अवस्थामा हेर्दा हाम्रो नेपालकै हिसाबले हेर्नुपर्दा अहिले रोजगार भन्ने कुरो एकदमै न्यून छ। कति युवा युवतीहरू हामी जस्ता युवा युवतीहरू आज विदेशिनु परेको छ। विदेशमा गएर 100-102 डिग्री एउटा गर्मीमा काम गर्नु परेको छ र त्यहीबाट आएको रेमिटान्सले आज देश चलेको छ। देश चलाउँदै गर्ने यो त विडम्बनाको कुरा। मलाई त एकदमै दुःख लाग्छ किनभने म एकदमै प्रत्यक्ष युवाहरूको समस्यामा जुन तरिकाले म लाग्छु, युवाहरूको समस्याको विषयमा म जब बहस गर्न लाग्छु त्यो अवस्था मलाई देख्दाखेरि युवाहरूको अवस्था के छ त भन्दाखेरि सूक्ष्म तरिकाले अध्ययन गर्दाखेरि
वास्तवमै नेपाली युवाहरूको अवस्था एकदमै नाजुक छ। तर यो नेपाली युवाहरू हामी राज्यमै भर परिरहनु पर्दा पनि भन्दा पनि हामी आफै पनि केही सानो कामबाट पनि स्टार्ट गर्न सक्छौँ नि, आफूलाई चाहिँ परिचालन गर्न या आफूलाई स्वरोजगार बनाउन आफ्नै कामबाट पनि केही गर्न सकिन्छ होला नि। त्यो त अभियसली अब कतिपय युवाहरू साना व्यवसायहरूमा पनि जोडिनु भएको छ हैन। अब मेन कुरो यसमा चाहिँ आर्थिकको अहिलेको अवस्था, आर्थिकले व्यवसाय गर्ने या नगर्ने, आर्थिकले समस्या पारेको हुन्छ। अब लगतै 2-3 लाख अथवा 8 लाख 5 लाख एक किसिमको एउटा चाहिँ सानो उद्यमीहरू चाहिँ जोडिनु भएको छ। तर त्यसमा चाहिँ म चाहिँ घाटामा जान्छु कि भन्ने एउटा ग्यारेन्टी कसैले, अथवा एउटा राज्य त हाम्रो देशको राज्य हो नि त, राज्यले एउटा राज्यको नीतिमा व्यवसायमा लागेका युवाहरूमाथि त दायित्व हुनु पर्यो नि। एक त उसले ऋण गरेर गरेको होला हैन, त्यो चिजलाई चाहिँ म चाहिँ घाटामा जान्छु भन्ने किसिमको सम्भावनालाई उनीहरूले त्यो किसिमको चाहिँ गयो भने कसले हेरिदिने त? अभिभावक त नभएको हुनाले, राज्यले अभिभावक त नगरेको हुनाले हाम्रा युवाहरू एकदमै बेरोजगारी भएका छन्। थोरै मैले स्पोर्ट्सको कुरा गर्न पनि चाहेँ। यहाँ आफै पनि मदन भण्डारी स्पोर्ट्स एकाडेमी बाँकीको अध्यक्ष समेत हुनुहुन्छ। यहाँको स्पोर्ट्सको अवस्था कस्तो पाउनु भएको छ, के छ? स्पोर्ट्सको अवस्था लगभग जुन गतिले जानुपर्ने हो त्यो मैले देखिरहेको छैन। बाँकीकै सन्दर्भमा कुरा गर्नुपर्दा लगभग तपाईँको पोखरा, काठमाडौँ जस्तो यो जुन ठाउँमा जसरी चाहिँ एउटा स्पोर्टलाई जुन किसिमले गति दिन सक्नुभएको छ त्यो किसिमको हाम्रो बाँकेमा चाहिँ मैले त्यो किसिमको गति देखेको छैन। किनभने अब एक त नेपालगञ्ज जस्तो ठाउँमा हैन, अब यो सदरमुकामको हिसाबले अथवा हामी यहाँ छौँ, सदरमुकाम एक ठाउँमा रह्यो, नेपालगञ्ज भएको हुनाले हामीसँग चारैतिरका छिमेकी जिल्लाहरू छन्, जस्तै सुर्खेतहरू, दाङ, सल्यानहरू, बर्दियाहरू, यो सबै छिमेकी जिल्लाहरू हुँदै गर्ने क्रममा हामीले स्पोर्ट्स क्षेत्रमा हाम्रो यहाँ उत्पादन गरेका र त्यो पहाडी क्षेत्रमा अथवा छिमेकी जिल्लामा भएका युवाहरूलाई प्रतिस्पर्धामा उतारेर एउटा चाहिँ उत्कृष्ट खेलाडी बनाउन सकिन्थ्यो, तर त्यो सकिरहेको अवस्था छैन। किन सकिरहेको अवस्था चाहिँ किन नभएको? अपर्च्युनिटी, सरकारको नीति के त? सरकारले गर्न खोजेको युवाहरू अथवा युवाहरू खेलकुदमा गर्न खोजेको नीति के त? नीति स्पष्टै नभएर हो। खेलाडी घरबाट आउँदै गर्ने एउटा राज्यको दायित्व हो नि त। मैले खेलाडीलाई, हाम्रो राज्यले हाम्रो खेलाडीलाई अथवा हाम्रो युवतीहरू खेलाडीलाई हामीले यहाँसम्म ल्याउँदाखेरि समग्र एउटा चाहिँ जिल्लाको मात्रै होइन, यदि उत्कृष्ट खेलाडी हुनुहुन्छ भने विश्वमा ती युवाहरूले हाम्रो नेपालको नाम राख्नेछन् भन्ने कुरा मलाई लाग्छ। अब यो विषयमा छलफल अथवा समग्र कुरा गर्नुपर्दा राज्यको नीति के त? राज्यले गर्न खोजेको एउटा खेलाडीहरूमाथि गर्न खोजेको नीति के हो त? यो कुराको स्पष्ट नभएकै कारणले गर्दाखेरि अपर्च्युनिटी, प्लेटफर्म पनि छैन। जति धेरै खेलकुदहरूको कम्पिटिसनहरू भयो, जस्तै फुटबलहरू, क्रिकेटहरू, भलिबलहरू, ब्याडमिन्टनहरू, जति कम्पिटिसनहरू भयो, जति प्रोग्रामहरू भयो, त्यति आफूलाई समावेश गरेर उत्कृष्ट बन्ने हो, त्यो अपर्च्युनिटी अथवा त्यो प्लेटफर्मै नभएर लगभग आफूसँग भएका क्षमताहरूलाई पनि त्यो तरिकाले प्रस्तुत हुन सकेको छैन। जस्तो यहाँले चाहिँ के कस्ता खालका प्रयास गर्नुभएको छ खेलाडीहरू, दक्ष खेलाडीहरू उत्पादन गर्न? जब यहाँको एउटा नेतृत्व यहाँले सम्हालिराख्नु भएको छ भने त्यसलाई त केही न केही त योगदान त दिनुभएको होला। यहाँको प्रयास चाहिँ कस्तो रहेको छ खेलाडी उत्पादनका लागि? एक त विशेष गरी त म गोजुरी करातेको प्रशिक्षक पनि हुँ। अहिले चाहिँ म त्योदेखि यता यो विषयमा लाग्दाखेरि, सामाजिक सेवामा लाग्दाखेरि म योभन्दा पहिला चाहिँ गोजुरी कराते दो एसोसिएसनको चाहिँ म एउटा खेलाडी पनि हो। त्यो हिसाबले मैले लगभग धेरै खेलाडीहरूलाई चाहिँ प्रशिक्षण गराएको छु। म पनि प्रशिक्षण हुँदै गर्ने क्रममा ती यो अवस्था मैले के देख्छु भने ट्रेनिङ हो। ट्रेनिङ हामीले गराउँदै जाँदाखेरि उत्कृष्ट त हुन्छ, तर त्यो उत्कृष्टलाई देखाउने ठाउँ त खै त? सरकारले व्यवस्था गरेको खै त? उत्कृष्ट हुन्छ कुनै पनि खेलाडी, कुनै पनि क्षेत्रका खेलाडीहरू, क्रिकेट, फुटबल, भलिबल, ब्याडमिन्टनका खेलाडी, चेसका खेलाडीहरू उत्कृष्ट हुन्छन्, तर उत्कृष्ट हुँदा पनि आफ्नो क्षमता देखाउने प्लेटफर्मै छैन भने अनि त्यो प्लेटफर्म नछोडेर बाहिर जाने त ठाउँै छैन। हामी त्यसमा लाग्दै गर्ने क्रममा पनि हाम्रो एउटा रोजगारको व्यवस्था हुनु पर्यो
हैन। यी समस्याहरू छन्, एउटा प्लेटफर्मकै कारणले गर्दाखेरि यो समस्या देखिएको हो। हामी करिब कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। यत्रो धेरै यहाँको अनुभव छ, एकातिर खेल क्षेत्रतिरको अनुभव छ, त्यसै गरी युवाहरूको नेतृत्व पनि गरिराख्नु भएको छ। युवाहरूलाई चाहिँ स्वरोजगारमा मुखी बनाउनु पर्छ, युवाहरूलाई चाहिँ परिचालन गर्न राज्यको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने विषय, यी सबै कुराहरूलाई चाहिँ यहाँले चाहिँ नेतृत्व गरिरहँदाखेरि ती अनुभवलाई छोटोमा कसरी सेयर गर्नुहुन्छ यहाँले? अब छोटोमा सेयर गर्नुपर्दा के छ भने हामी विशेष गरी त युवा युवतीहरूमाथि हुने एक किसिमको शोषणहरूलाई को विषयमा हामी प्रष्ट रूपमा चाहिँ हामी बोल्न एउटा अभियानकै हिसाबले हामी लागिरहेका छौँ। अब यस विषयमा विभिन्न किसिमका समस्याहरू छन्। रोजगारको समस्या छ एउटा कुरा भनेको के छ, शिक्षा पनि एउटा आवश्यकता छ। यो किसिमले हेर्नुपर्दा अब चेतना, हामीले कुनै पनि क्रियाकलाप गर्दाखेरि हामीले उसलाई सही बाटोमा अथवा परिवर्तन गरेर त्यही ठाउँमा ल्याउँदाखेरि हामीले चाहिँ चेतना, कुनै पनि विषयको चेतना गराउन सकेनौँ भने हामीले उसलाई परिवर्तन गर्न सक्दैनौँ। र त्यो हुँदाहुँदै पनि मेन कुरो, हामी त एउटा समाजमा रहेको नागरिक हो, हामी समाजसेवामा लागिरहेको मान्छे हो र हाम्रो दायित्व एक ठाउँमा रह्यो, तर राज्य व्यवस्थाको नीति के हो त? यी समस्याको समाधान गर्नको निमित्त राज्य व्यवस्थाको दायित्व के हो त? दायित्व एउटा अभिभावकले अभिभावक वहन गर्न सक्दैन भने अनि त्यो समाजका युवा युवती सबै एउटा एक किसिमको चाहिँ समाजमा रहेका हरेक नागरिकहरूको अवस्था के जाने त? मेन कुरो मैले हेर्दा जुन किसिमले सरकारले दायित्व गर्नुपर्ने हो, सरकारको एक किसिमको दायित्व हो, त्यो दायित्व अथवा नीति कार्यक्रममा चाहिँ गर्दा विभिन्न किसिमका समस्याहरू परेका छन्। नीति र कार्यक्रम चाहिँ स्पष्ट तरिकाले ढङ्गबाट आयो भने हामीले यो अवस्थाबाट धेरै माथि चाहिँ युवा अथवा युवती साथीहरूलाई हामी माथि लग्न सक्छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजका लागि टिकटकको समय सकिएको छ। आज हामीसँग युवा अभियन्ता तथा व्यवसायी, त्यसै गरी कोहलपुर नगर युवा सञ्जालका अध्यक्ष, राष्ट्रिय युवा सङ्घ बाँकेका सचिव, मदन भण्डारी स्पोर्ट्स एकाडेमी बाँकेका अध्यक्ष रमेश मिजार हुनुहुन्थ्यो। उहाँसँग रहेर केही खेलका गतिविधि, केही युवा परिचालनका गतिविधि लगायतका विषयमा कुराकानी गर्यौँ। अब भने हामी यस पछाडि जिल्ला अपडेटमा हुनेछौँ। केही नयाँ, केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। दर्शकवृन्द, हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा हामी हाम्रा विभिन्न जिल्लाका जिल्ला संवाददातासँग कुराकानी गर्ने गर्दछौँ। त्यहाँको विषयवस्तु र समय परिस्थितिका आधारमा के कस्तो अवस्था सिर्जना भइराखेको छ, त्यहाँको इस्युको आधारमा चाहिँ केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। आज हामी बाजुरा जिल्लासँग जोडिनेछौँ। बाजुरा जिल्लामा हलिया मुक्ति भएको लामो समय भइसकेको छ। 2065 सालमै हलिया मुक्तिको घोषणा गरिएको भए पनि अझै
कुनै पनि हलियाहरूको चाहिँ जीवनस्तर माथि उठ्न सकेको छैन। उहाँहरूलाई 12 महिना खाद्यान्न अभाव लगायतका समस्याहरू भोग्दै आउनु भएको छ। त्यसै गरी बासको समस्या उहाँहरूलाई छ। यसै विषयमा केन्द्रित रहेर आज हामी बाजुराका हाम्रा जिल्ला संवाददाता प्रकाश सिंहसँग जोडिनेछौँ। प्रकाशजी, हजुर दुर्गाजी, यहाँले रिपोर्टिङको क्रममा चाहिँ बाजुरामा हलियाहरूको अवस्था एकदमै दयनीय भएको अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। खासमा उहाँहरूको अवस्था कस्तो छ, के छ, यो विषयमा जानकारी गराइदिनुहोस् न। पक्कै पनि जो रिपोर्टिङ गरे अनुसार नै बाजुराका हलियाको अवस्था एकदमै दयनीय हो। बाजुरामा झन्डै 1500 भन्दा बढी हलिया रहेको हलिया मुक्ति समाज बाजुराले चलाएको छ र अर्को कुरा 1100 झन्डै 1200 जति तत्कालीन त्यति बेला जिल्ला प्रशासन कार्यालय मालपोत कार्यालयले प्रमाणीकरण गरेर उनलाई परिचय पत्र पनि दिइसकेको अवस्था हो। क ख ग र घ। त्यसो भइरहँदा पहिला हलिया मुक्ति नहुनुभन्दा पहिला उनीहरू चाउको हलो जोतेर परिवारसम्म त पाल्थे। अहिले पनि हलो त जोतिरहेका छन्, तर के छ भने केहीले अब मुक्त भइसकेपछि ऋण मिना भइसकेपछि उनीहरूले हलो जोत्न पनि पाउनु छोडेका छन्। त्यसो हुँदा उनीहरू जो बाजुरामा जति पनि हलिया छन्, हलियामा चरम खाद्य सङ्कट 12 मास हुन्छ। उनीहरूको जग्गा जमिन छैन, कुनै अरू आय आर्जनको कार्यक्रम छैन, व्यवसाय छैन। त्यसो नहुँदा उनीहरूले 12 महिना कडा परिश्रम गर्नुपर्ने, बजारबाट ल्याएर किनेर खानुपर्ने, अरूको भर पर्नुपर्ने, अझै केहीले साउको हलो जोतिरहनु पर्ने, एकातिर एकदम बाध्यता, चरम खाद्य सङ्कटको स्थिति सधैँ भइरहनेछ। अर्कोतिर उनीहरूको आर्थिक अवस्था कमजोर भएर हलियाका महिलाहरू वर्षौँदेखि रोग पालिरहने, उनीहरू सामान्य एउटा सिटामोल किन्नका लागि पनि पैसा नहुने हुँदा रोग पाल्नुपर्ने अवस्थाले एकदम गुर्जिरहेका छन्। हलियाको खासमा अझै पनि नेपाल सरकारले अथवा स्थानीय सरकारले राम्रोसँग उनीहरूको खाद्यान्नको अवस्था, उनीहरूको पोषणको अवस्था अध्ययन नगरेको भएकाले छैन। तथापि किन छैन भने उनीहरू विपन्न र पछाडि परेका वर्ग भएकाले पनि होला। त्यसो हुँदा उनीहरूको अवस्था अहिले भन्यो भने एकदम 12 मास त्यो ठाउँमा खाद्य सङ्कट हुने स्थिति हो। जस्तो यहाँले यो 12 मास उहाँहरूलाई खाद्यान्न सङ्कटको, यसका लागि कुनै त्यो खाद्यान्न लगायत बासको व्यवस्थापन गरिदिनका लागि केही ती पुराहरू भएका छन् छैनन्, केही त्यहाँबाट पहल भएका छन् छैनन्, के छ त्यो अवस्था? अब पटक स्थानीय सरकारहरू त्यहाँको अलिकति जिल्ला प्रशासन कार्यालयहरूले अलिकति ध्यान दिने, कहिलेकाहीँ त्यो त्यस्तो सङ्कट भएको होला कसै गैर सरकारी संस्थाले खाद्यान्नको व्यवस्थापन गर्ने कुरा त छ, कसैले गर्छन्। जस्तै न्युज आइसके पनि जस्तै कुनै गैर सरकारी संस्था, कुनै निकायको ध्यान जान्छ। तथापि उनीहरूको दीर्घकालीन खाद्य सङ्कटका लागि, उनीहरूको दीर्घकालीन आय आर्जनका लागि कुनै किसिमको ध्यान जाँदैन। जस्तै अब कृषि विकास ब्याङ्कले अथवा कुनै पनि ब्याङ्कले उनीहरूलाई ऋण दिन्छ, ऋण दिएर जग्गा नभएर ऋण दिँदैन। अनि अर्को कुरा के हो भने जस्तै अनुदानका कार्यक्रम दिनका लागि पनि जमिन हुनुपर्छ। जस्तै तरकारी लगाउनका लागि अथवा अन्य व्यवसाय गर्नका लागि भने कृषि व्यवसाय गर्नका लागि त जमिन चाहिन्छ। उनीहरूसँग जमिन छैन, खालि कसैको कोही त घर जग्गै नभएका हलिया हुन्, कोही घर मात्रै भएका, जग्गा भएका घर नभएका थिए भनेको हुँदा त्यसरी हुँदा दीर्घकालीन रूपमा कसैले पनि त्यो किसिमको सोचेका छैन। सरकारले पनि पुनर्स्थापनाका लागि, सामान्य घर निर्माणका लागि घर जग्गा नभएकालाई 5 लाख, घर जग्गा भएकालाई 3 लाख र पुनर्निर्माणका लागि 1,25,000 दिएको थियो अलि अगाडि। त्यसले त केही पनि भएन। त्यस्तो हुँदा दीर्घकालीन रूपमा उनीहरूलाई दीर्घकालीन रूपमा खाद्य सङ्कट न्यूनीकरण गर्नलाई कतैबाट पनि भूमिका हुँदैन। तर सामान्य कसैले अब 45 परिवार 50 परिवारलाई खाद्यान्न दिने, उनीहरूलाई अलि दिने कुराहरू चाहिँ त्यो भइरहन्छ। त्यो तत्कालका लागि मात्रै हुने अवस्था हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामी बाजुरा जिल्लासँग जोडिएका थियौँ। हाम्रा बाजुरा संवाददाता प्रकाश सिंहसँग जोडिएका थियौँ। बाजुरामा हलिया मुक्ति भएको लामो समय बितिसक्दा पनि अहिले पनि उहाँहरूको दैनिकी निकै कष्टकर भएको, उहाँहरूलाई पुनरुत्थानका कामहरू नभएको, 12 मास खाद्यान्नको अभाव लगायत त्यसै घाँस पास हरेक कुराको सामान्य रूपमा पुरा हुनुपर्ने कुराहरूको पनि अभाव भएको र राज्यले यसतर्फ ध्यान दिनुपर्ने विषयको बारेमा जानकारी गराएका थियौँ। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला। नमस्कार।